सिटिजन राइट फोरमको टोलीद्वारा बिहिबार कालिम्पोङ अस्पतालको निरीक्षण गरिएको छ। केटीभी समाचारका सरप्राइज ओसीएस कालिम्पोङ, वन स्टेप सोल्युसन फर स्टडी अब्रोड, मोटर स्ट्यान्ड कालिम्पोङ, हिमालयन शपिंग, 10th माइल मस्कहाउस कालिम्पोङ, नर्थ बेंगलको आफ्नो इलेक्ट्रोनिक रिटेल चेन, DPMI सिलिगुडी, इन्डियाज लिडिङ प्यारामेडिकल इन्स्टिट्युट, क्यापिटल युनिभर्सिटी जोरथाङ साउथ सिक्किम। Admission open for the session 2024-25. Dialysis bisay ke kasto pragati bhayereko cha, so bisay bistar purvak CMOH Dr. Supriya Mitra sanga sauharda purvak bhetghat gariyeko cha. Citizen Right Forum le dherai aghi dekhi nai ukta bisay uthan garera patrachar adi garisayeko thiyo. यसै क्रममा डायलिसिस गर्ने पूर्वधार तयार भइसकेको जानकारी प्राप्त भएको छ। सीएमओएच सँगको भेटघाटमा कालेबुङका बिरामीहरूलाई धेरै असुविधा भइरहेको गुनासो पनि राखिएको थियो। डायलिसिस गर्न आवश्यक बिरामीहरूको सम्पूर्ण जानकारी आवश्यक परेको हुनाले आफूहरूसँग यो प्रक्रियालाई सुचारू बनाउन सम्पर्क गरिदिन सभापति सिबी थापाले आह्वान गरेका छन्। कार्यलाई सुचारू बनाउन सबैको सहयोगको पनि आवश्यक रहेको उनले बताएका छन्। अन्य आधारभूत सुविधा तयार भइरहेको र सम्भवतः आगामी अगस्त महिनादेखि सेवा सुरु हुने भएको उनले बताएका छन्। प्रतिनिधि टोलीमा सभापति सिबी गुरुङ, सचिव स्वराज गुरुङ, सहसचिव अनिता भूषाल, सहसचिव अर्जुन गुरुङ, उपसभापति गोपाल छेत्री, किशन पाण्डे लगायत अन्य कार्यकारी सदस्यहरूको उपस्थिति रहेको थियो। नमस्कार, विशेष केटिभी हेर्दै गर्नुभएका सम्पूर्ण दर्शकवृन्दलाई हामी सिटिजन्स राइट फोरमबाट विशेष अभिनन्दन। अनि सिटिजन्स राइट फोरमले नागरिक अधिकारको विषय लिएर कतिवटा काम गर्दा गर्दै हामीले विशेष हस्पिटलमा डायलिसिस मेसिनको विषयमा धेरै अघिदेखि काम गर्दै आएका थियौँ। म कोसिस गर्दै थिएँ यहाँ जडान गर्नुपर्छ भनेर। भन्नु पऱ्यो भनेदेखि 2022 हामी यसमा लागिपरेका थियौँ र गर्दै गर्दै हामीले आखिरीमा चाहिँ अहिले वर्तमान सिएमसित हामीले गएको वर्ष 27/6/2023 भेट गरेको थियौँ र उहाँले हामीलाई चाँडै हुन्छ भन्ने वचन पनि दिनुभएको थियो। र त्यही सिलसिलामा आज फेरि उहाँसित भेट भयो र उहाँसित भेट हुँदाखेरि चाहिँ अब डायलिसिसको निम्ति जुन चाहिँ बनिनुपर्ने कोठाहरू छ जी छ त्यो सबै एकदमै यसले द्रुत गतिमा बनिँदै गरेको देख्यौँ र उहाँले हामीलाई एउटा आश्वासन पनि दिनुभएको छ कि यो डायलिसिस मेसिन चाहिँ जतिसक्दो यो आगामी अगस्तदेखि चाहिँ सञ्चालनमा आउने भएको छ र त्यस सँगसँगै अब यो अहिले हालको लागि पूर्ण रूपले नै अब फ्री अफ कस्ट हो। यो पिपिपी भनिँदो रहेछ जसलाई चाहिँ पब्लिक प्राइभेट पार्टनरसिप र त्यहीँबाट नै उहाँहरूकै मेडिकल अफिसर हुन्छ, उहाँकै फिजिसियन हुन्छ, उहाँकै टेक्निसियन हुन्छ, उहाँहरूले नै चलाउनुहुन्छ र त्यसमा यावत चाहिने चिजहरूको जम्मै व्यवस्था भइसकेको छ र अगस्त महिनादेखिको चाहिँ यो चाहिँ चालु हुनेवाला छ। र यसबिचमा एउटा सजेसन पाएको छौँ कि जति पनि डायलिसिस गर्नेवालाहरू छन् हुनुपर्ने अथवा सम्भावना छ उहाँहरूले चाहिँ अघिबाटै एउटा चाहिँ टेक्निकल कुरो के छ भने त्यो फिस्टुला टेस्ट गरेर चाहिँ त्यसको रिपोर्ट चाहिँ तयारी गरेको राम्रो हुने रहेछ। र जसले गरिरहेको छन् उहाँहरूको त अलरेडी भइरहेको छ र जसले डायलिसिस गर्नुहुँदैछ अहिले अन्य जग्गामा गएर प्राइभेट नर्सिङ होममा अथवा अरू जग्गामा गएर गर्नुहुँदैछ कालेबुङबाट र उहाँहरूले चाहिँ यहाँ डिस्ट्रिक्ट हस्पिटलमा गर्न चाहनुहुन्छ भनेदेखि चाहिँ उहाँहरूलाई हाम्रो एउटा निबन्ध निवेदन छ। उहाँहरूले चाहिँ आफ्नो नाम चाहिँ हामी यहाँ नम्बर भन्दैछौँ यो कृपया चाहिँ उहाँहरूले नोट गर्नुहोस् 9382323046 म फेरि दोहोऱ्याउँदैछु 9382323046 छ र 9932483354 अथवा 9932483354 यो दुईवटा नम्बरमा तपाईँहरूले आफ्नो नाम दिनुभयो भनेदेखि चाहिँ हामीबाट त्यहाँ उहाँलाई अग्रसर गर्ने थियौँ र त्यसले गर्दाखेरि चाहिँ एउटा बहुतै खुसीको खबर छ, आनन्दको कुरो छ र यो सिटिजन्स राइट फोरमको अथक पहलमा कालिम्पोङ डिस्ट्रिक्टले एउटा डायलिसिस मेसिन पाउँदैछ, युनिट पाउँदैछ जहाँनिर चाहिँ 5 बेड लाग्नेछ। एकपल्टमा 5 पेसेन्टले अथवा 3-4 घन्टा भने कमसेकम दिनमा 3 पनि यहाँनिर चाहिँ डायलिसिसको काम हुनसक्ने छ। त्यसबाहेक अरू यहाँनिर नयाँ डिपार्टमेन्ट पनि खोलिएको रहेछ, अङ्कोलोजी डिपार्टमेन्ट अथवा क्यान्सर सम्बन्धीको डिपार्टमेन्ट खोलिएको भए तापनि
खास जुन चाहिँ अङ्कोलोजिस्ट हुनुपर्छ ती डक्टरको चाहिँ यहाँनिर नियुक्ति नभएको बुझ्नमा आयो र त्यसको निम्ति सिटिजन राइट फोरमले चाहिँ सम्बन्धित अधिकारीकोमा चाँडोभन्दा चाँडो नियुक्ति होस् भनेर हामी लेखापट्टि चलाउनेछौँ र त्यसको लागि अब इन्तजार गरौँ। अनि अर्को कुरो चाहिँ यहाँ डक्टरहरू आफ्नो आफ्नो डिपार्टमेन्टको धेरैजना डक्टरहरू चाहिँ यहाँ चाहिँ नियुक्ति भएर आएको छन् त आए तापनि सुन्नुमा आउँदा अहिले बुझ्नुमा आउँदाखेरि के छ भनेदेखि चाहिँ उहाँहरू आएर जोइन गर्छन् एक महिना दुई महिना काम गरेपछि फेरि त्यहाँदेखि गएर कि त छुट्टी लेखेर अथवा कि ढिट नै भएर भनौँ न उहाँहरू काममा आउनु भएको छन्। त्यसले गर्दाखेरि चाहिँ साधारण जनता अथवा जो बिरामीहरू छन् उहाँहरूले चाहिँ भने जस्तो सेवा पाउनु भएको छन् रहेछ। त्यसलाई पनि हामीले मनन गरेका छौँ र यो सम्बन्धित अधिकारीलाई लेखेर चाहिँ जतिजना नियुक्ति पाएका छन् उहाँहरूले चाहिँ एकदमै आफ्नो जागिरको स्थानमा चाहिँ सदैव आएर आफ्नो सेवा दिउन् भनेर हामी जोड लगाउनेछौँ सरकारलाई। र यसमा अब साथसाथै जनसाधारण हामी जनसमूह जति पनि छौँ हामी नागरिक जति पनि छौँ यो हस्पिटल सबै तपाईँ हामी सबैकै हो यसलाई राम्रो बनाउनु यसलाई सुधारेर लानु सबै कुरो तपाईँ हाम्रो हातमै छ हाम्रै सम्पत्ति हो र त्यसले गर्दा चाहिँ सरकारको भनेर यसलाई चाहिँ हेलचेक्रा गर्नु भएन यसको साफसफाइ राख्ने पनि हाम्रो दायित्व छ यसलाई सठिक ढङ्गले चलाउने पनि हाम्रो दायित्व छ जुन कुरो छ र त्यसले गर्दाखेरि त्यो पनि हामी सचेत नागरिक भएर हामीले पनि त्यो पनि काम पनि गर्नुपर्छ।